आइसिसी क्रिकेट वर्ल्ड कप क्वालिफायर अन्तर्गत नेपालले आफ्नो चौथो खेल र ग्रुप स्टेजको अन्तिम खेल नेदरल्यान्ड्सससँग पराजित भएको छ यो हारसँगै दुई हजार तेइसको कप खेल्ने सपनाको अन्त्य भएको छ वर्ल्ड कप लिग टूमा बाह्र खेलमा एघारवटा जित्दै चमत्कार गरेको नेपालको वर्ल्ड कप क्वालिफायरको यात्रा भने मात्र एक खेल जितेर टुङ्गिएको छ सुपर सिक्समा पर्नको लागि नेपालले नेदरल्यान्ड्सससँग टु अडाई खेल खेलेको थियो खेल नेदरल्यान्ड्सले आठ विकेटले जित्न सफल भयो टस हारेर ब्याटिङमा उत्रिएको नेपालले चौवालिस पोइन्ट तिन ओभरमा एक सय सत्साट्ठी साथ रन बनाउँदै अल आउट भएको थियो एक सय अडसट्ठी रनको विजय लक्ष्य पच्याउन ब्याटिङमा उत्रिएको नेदरल्यान्ड्सले सत्ताइस पोइन्ट एक ओभरमा तिन विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो नेपालको ओपनिङ ब्याट्सम्यान आसिफले खाता नखोली आफ्नो विकेट गुमाएपछि नेपालको सुरुवात खराब रह्यो भीम र कुशल भोतेलले निकै स्लो खेलिरहेका थिए छ्यालिस रनको स्कोरमा दोस्रो विकेट गुमाएपछि नेपाल प्रेसरमा आयो आरिफलाई नम्बर चारमा खेल्ने मौका त दिइएको थियो तर उनी फ्लप भए उन्नाइस सय ओभरको पहिलो बलमा भीमले आफ्नो विकेट गुमाएपछि नेपाल छैसठी रनको स्कोरमा चार विकेट गुमाउँदै ब्याटिङ गरिरहेको थियो त्यसपछि कुशल मल्ल र रोहित पौडेलले केही बान्ड्री प्रहार गर्दै नेपाललाई प्रेसरबाट बाहिर ल्याउने कोसिस गरेका थिए तर बाह्र रन बनाएर कुशल आउट भए त्यहाँ तिस रन बनाएर कप्तान रोहित र चौध रन बनाएर दिपेन्द्र पनि आउट भएपछि नेपालको ब्याटिङ पुरै फ्लप रह्यो अन्तिममा सन्दीप लामिङसानाले केही रन बनाए र स्कोर एक सय सत्सट्ठी रन पुग्यो नेपालको लागि रोहितले तेत्तिस र सन्दीप लामिङसानाले सत्ताइस रन बनाए नेदरल्यान्ड्सका लो बलर लोगन भ्यानविकले नौ ओभरमा मात्र चौबिस रन खसिँदै चार विकेट लिगे एक सय अडसट्ठी रनको लक्ष्य पछ्याउन नेदरल्यान्ड्सलाई कहीँ कतै टालको दुखाइ भएन खेल जितेमा सुपर सिक्समा जाने पक्का हुने भएको हुनाले नेदरल्यान्ड्सलाई चित्नको हतार भए जसरी ब्याटिङ गर्यो नेदरल्यान्ड्सका ओपनर म्याक्स ओडोल र विक्रमजित सिंहले छ्यासी रनको पार्टनरसिप गरेपछि नेपालको हार पक्का भयो सन्दीप लामिङ छेनाले तेह्रौँ र पन्ध्रौँ ओभरमा नेदरल्यान्ड्सको दुईवटा ब्याट्सम्यानको विकेट त लिगेका थिए तर त्यसपछि पनि नेदरल्यान्ड्सको ब्याटिङमा लगाम लगाउन सकेनन् ने। नेदरल्यान्ड्सको तर्फबाट म्याक्स ओडोडले नब्बे रनको उत्कृष्ट पारी खेले नेपालको तर्फबाट सन्दीपले दुई र गुलसन झाले एक विकेट लिगे नेदरल्यान्ड्सले यो खेल सात विकेटले जित्दै सुपर सिक्सको यात्रा तय गरेको छ नेपाल भने अब प्लेअफ खेल्नेछ प्लेअफमा समूह ए को चौथो स्थानमा रहने टोलीले समूह बीको पुछारको टोलीसँग खेल्नेछ समूह ए को पुछारमा रहने टोलीले समूह बीको चौथो स्थानमा रहने टोलीसँग प्रतिस्पर्धा गर्नेछ यी दुई खेलको विजेता टोली सातौँ स्थानको लागि प्रतिस्पर्धा गर्नेछन् र पराजित हुने टोलीले नौ स्थानको लागि प्रतिस्पर्धा गर्नेछन् त्यसैले नेपालले प्लेअफमा दुई खेल खेल्ने भएको छ प्लेअफको खेलहरू तिस जुलाईदेखि छ जुलाईसम्म हुनेछ नेपालले अब एक साता भने विश्राम गर्नेछ नेपाली फ्यान्सले सुपर सिक्ससम्मको आशा त राखेका थियो तर नेदरल्यान्डसँगको खेलमा खराब प्रदर्शनको कारण सुपर सिक्ससम्म पुग्न भन्नै सकेनौँ तर जुन खेल नेपालले विश्वस्तरमा देखायो त्यसको लागि भने नेपाली क्रिकेटरलाई मेरो उच्च सम्मान छ प्लेअफमा हुने नेपालको खेलको बारेमा अर्को भिडियोमा चर्चा गराउला यो भिडियो मन परेमा भिडियो लाइक र च्यानल सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू फर वाचिङ किप लभिङ नेपाली क्रिकेट